गुड मर्निङ एभ्रिबडी। सिटिबिटी इन्ट्रान्स एक्जामको साइन्स मोडल क्वेसन लिएर आएको छु र अर्को भिडियोमा म्याथ र इङ्ग्लिसको लिएर आउनेछु। त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र साइन्समा के हुन्छ भने सबै क्वेसनहरू याद गर्ने खालका हुन्छन्। त्यसैले तपाईँले यो क्वेसनहरू जुन तपाईँलाई थाहा छैन त्यो तपाईँले कपीमा लेखेर याद गर्नुहोला। र इङ्ग्लिस र म्याथमा त्यसमा फर्मुलाहरू हुन्छ, त्यो म फर्मुला बताउने छु र इङ्ग्लिसको बेसिक ग्रामर रुलहरू बताउने छु। त्यसको आधारमा तपाईँले सजिलैसँग बनाउन सक्नुहुन्छ। सबैभन्दा गाह्रो भनेको साइन्सको हो, साइन्सको याद गर्नुपर्छ। त्यसैले म पहिला साइन्सको बनाउँदैछु। यो बुकमा जति छ त्यो सबैको भिडियो साइन्सको बनाउने छु। विच अफ द फ्लोइङ इज नट अल्टरनेटिभ सोर्स अफ इनर्जी? तलका मध्ये ऊर्जाको वैकल्पिक स्रोत कुन होइन? जियोथर्मल इनर्जी, फोसिल्स फ्युएल, न्युक्लियर इनर्जी र बायो फ्युएल। यसको हाम्रो करेक्ट एन्सर भनेको बी नम्बर हुन्छ। यो सबैलाई थाहा छ, यसमा धेरै भन्नु पर्दैन। वाट इज द युनिट अफ क्यापिटल जी इन द स्ट्यान्डर्ड इन्टरनेसनल सिस्टम? अन्तर्राष्ट्रिय मापदण्ड प्रणालीमा क्यापिटल जी को एकाइ के हो? न्युटन पर मिटर स्क्वायर केजी, न्युटन मिटर पर सेकेन्ड, न्युटन पर मिटर पर सेकेन्ड, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यसको हाम्रो करेक्ट एन्सर भनेको डी नम्बर हुन्छ। क्वान्टिटी अफ हिट इज डाइरेक्टली प्रोपोर्सनल टु द तापको परिमाण डटसँग समानुपातिक हुन्छ। यो तपाईँले याद राख्नु होला। यो मलाई थाहा छ, धेरैजनालाई यो थाहा छैन। तपाईँलाई थाहा नभएको हुनसक्छ यो, होइन। अनि यसको हाम्रो करेक्ट एन्सर भनेको नम्बर अफ क्वान्टिटी द्याट अफ बडी कन्टेन्ट्स, टोटल number of atomic weight that a body contains, total number of valency that a body contains, total number of molecules that a body contains। यसको हाम्रो करेक्ट एन्सर भनेको डी नम्बर हुन्छ। 34 which of the following is the correct unit of a specific heat capacity? तलमध्ये विशिष्ट ताप धारण शक्तिको सही एकाइ कुन हो, हैन। यसको के छ भने जूल पर केजी, यो केजी भनेको किलोग्राम, जूल पर डिग्री सेल्सियस, जूल किलोग्राम डिग्री पर सेल्सियस, जूल किलोग्राम पर डिग्री सेल्सियस, जूल किलोग्राम डिग्री सेल्सियस। यसको हाम्रो करेक्ट एन्सर भनेको जूल पर केजी पर डिग्री सेल्सियस हुन्छ। त्यसैले तपाईँले यो याद राख्नु होला। यो धेरैजनालाई याद नभएको हुनसक्छ। अनि अर्को छ when light passes from air to water then the angle of refraction is। जब प्रकाश हावाबाट पानीभित्र पस्छ तब आवर्तन कोण हुन्छ? लेस देन द एंगल अफ इन्सिडेन्स, ग्रेटर देन द एंगल अफ इन्सिडेन्स, इक्वल टु द एंगल अफ इन्सिडेन्स, अल अफ द अबभ। यसको हाम्रो करेक्ट एन्सर भनेको लेस देन। इन्सिडेन्स एंगल अफ इन्सिडेन्स भन्दा हाम्रो के हुन्छ? एंगल अफ रिफ्र्याक्सन कम हुन्छ। किनभने हाम्रो रेयरबाट डेन्सर मिडियममा आउँछ भने के हुन्छ? यो रे अफ लाइट भनेको नर्मलतिर भागिन्छ। यो तपाईँलाई थाहै होला। अनि हाम्रो के हुन्छ? यो भन्दा हाम्रो यो एंगल के हुन्छ? कम हुन्छ। Which of the following is another name of long sightedness? लङ साइडनेस को हाम्रो अनदर नेम के हो? मायोपिया। मायोपिया भनेको सर्ट साइडनेस को अनदर नेम होइन। एमान्टिया, टर्मिनलिया र हाइपरमेट्रोपिया। यसको हाम्रो करेक्ट एन्सर भनेको डी नम्बर हुन्छ, हाइपरमेट्रोपिया। विच अफ द फ्लोइङ इज नट करेक्ट प्रोपर्टी अफ नाइक्रोमोबाइल? यसमा तपाईँले धेरैजनाले यसमा यो गल्ती गर्नुहुन्छ, यो नट हेर्दैन, होइन। स्पिडमा क्वेसन इक्जाममा हेर्ने गर्छ तर नट हेर्दैन। त्यसैले तपाईँले यो नट पनि हेर्नु होला। इट इज अ गुड हिटिङ इलिमेन्ट, बी इट इज एन अर्ली अफ निकेल एन्ड क्रोमियम, it has not high resistance and react with oxygen, it does not melt on being red hot। यसको करेक्ट एन्सर भनेको सी नम्बर हुन्छ। it has not, यो नट छ भने त्यसैले हाम्रो करेक्ट एन्सर भनेको के हुन्छ? यो नट लागेको नै हुन्छ, हैन। it has not high resistance। यसमा के हुन्छ? हाई रेजिस्टेन्स हुन्छ, रियाक्ट विथ अक्सिजनसँग छिटो रियाक्ट गर्छ। 38 on which principle does an electric bell work? विद्युत घण्टीले कुन सिद्धान्तमा काम गर्दछ? इट वर्क्स अन फ्लेमिङ्स राइट ह्यान्ड रुल। यो अहिलेको बुकमा छ, होइन। इट वर्क्स अन राइट ह्यान्ड थम्ब रुल र इट वर्क्स अन म्याक्सवेल कर्क
स्क्रू रोल र इट वर्क्स म्याग्नेटिक इफेक्ट अफ करेन्ट। यसको हाम्रो करेक्ट आन्सर भनेको डी नम्बर हुन्छ। अनि यसको बारेमा पनि तपाईँहरूले याद राख्नु होला, यो यसले छोड्ने गर्छ होइन। यसको बारेमा पनि यो फ्लेमिङ्स राइट ह्यान्ड रुल के हो होइन, फ्लेमिङ्स यो के भन्छ फ्लेमिङ्स राइट ह्यान्ड थम्ब रुल, स्क्रू रोल होइन। अब 39 विच ग्रुप अफ इलिमेन्ट रिप्रेजेन्ट्स नोबल अर इनर्ट ग्यासेस। कुन समूहको तत्त्वहरूले निष्क्रिय ग्यासहरू भन्ने जनाउँछ। ग्रुप 2A, ग्रुप 6A, ग्रुप 8A, ग्रुप 7A। यसको हाम्रो करेक्ट आन्सर भनेको सी नम्बर हुन्छ। अनि इलेक्ट्रोनिक कन्फिगुरेसन अफ पोटासियम इज, पोटासियमको इलेक्ट्रोनिक विन्यास हो। पोटासियम कति नम्बरमा पर्छ, सबैभन्दा पहिले हाम्रो पोटासियम भनेको 19 नम्बरमा पर्छ, सबैलाई थाहा छ। क्याल्सियम 20 नम्बरमा होइन, 20 भन्दा जस्ट अगाडि हुन्छ। अब यो सबै जोड्नुहोस्, कुनमा हाम्रो 90 पुग्छ, त्यो हाम्रो करेक्ट आन्सर होइन। अनि यसमा हाम्रो कति हुन्छ, यो 20 छ 3 यो 19 पुग्यो होइन। अनि यो हाम्रो 20 र यो 10 र 10 20 हुन्छ यसमा। अनि यसमा हाम्रो 10 11 होइन, यसमा हाम्रो 10 2 12, यो म्याग्नेसियमको भयो, यो सोडियमको भयो, यो क्याल्सियमको भयो, यो हाम्रो के भयो, यो हाम्रो पोटासियम। द रेट अफ केमिकल रियाक्सन डिपेन्ड्स अपन, रासायनिक प्रतिक्रियाको दर निर्भर रहन्छ। कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट्स, टेम्परेचर, फोर्स अफ रियाक्सन, बोथ ए एन्ड बी। यसको हाम्रो करेक्ट आन्सर भनेको बोथ डी नम्बर हुन्छ, बोथ ए एन्ड बी। विच अफ द फलोइङ इज द फिजिकल प्रोपर्टी अफ अ बेस। तरक मध्ये क्षारको भौतिक गुण कुन हो। इट चेन्जेस मिथाइल ऑरेंज इन्टु पिंक इन कलर, इट कंडक्ट्स इलेक्ट्रिसिटी, इट इज सोल्युसन इज स्लिपरी, इट हैज अ साउथ टेस्ट। यसको हाम्रो करेक्ट आन्सर भनेको के हुन्छ, इट इज सोल्युसन इज स्लिपरी। यस पीएच भ्यालु अफ वाटर इज, पानीको पीएच मान कति हुन्छ, यो तपाईँले कमेन्ट गर्नु होला। यो एकदम इजी क्वेसन हो। र अरु एउटा पनि कमेन्ट गर्नु होला होइन। पीएच अफ सुगर, यस यो पीएच अफ सुगरको पीएच कति हुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्नु होला। यो पनि धेरैचोटि सोधेको छ, कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूलाई याद रहन्छ होइन। द मोलिकुलर फर्मुला अफ क्विक लाइम इज, यो क्विक लाइमको आणविक सूत्र हो, यो हाम्रो के हो, क्याल्सियम डाइअक्साइड, CaO2 भनेको क्याल्सियम डाइअक्साइड। यो हाम्रो क्याल्सियम, यो हाम्रो कपर अक्साइड, यो हाम्रो कपर डाइअक्साइड होइन, कपर अक्साइड, यो हाम्रो यो के होइन, यो हाम्रो क्याल्सियम अक्साइड हो। अनि यसको हाम्रो करेक्ट आन्सर भनेको क्विक लाइम कसलाई भनिन्छ, डी नम्बर, क्याल्सियम अक्साइडलाई क्विक लाइम पनि भनिन्छ। विच अफ द फलोइङ इज द युज अफ एमोनिया ग्यास। ट्रक मध्ये एमोनिया ग्यासको प्रयोग कुन हो। इट इज युज टु डेभलप द ब्लू प्रिन्ट इन द म्याप्स। यसको हाम्रो करेक्ट आन्सर भनेको ए नम्बर हुन्छ, इट इज युज टु डेभलप द ब्लू प्रिन्ट इन द म्याप। यो तपाईँले याद राख्नु होला। इट इज युज टु इन्टिग्विस फायर भनेको CO2 ग्यासको प्रयोग हुन्छ, किनभने CO2 ग्यास 1.5 टाइम्स एयरभन्दा गाह्रो हुन्छ, हेभी हुन्छ। यो तपाईँले याद राख्नु होला, टाइम्स। 46 विच इज द मिनरल ओर अफ आइरन। फलामको खनिज धाउ कुन हो। बक्साइट, मालाचाइट, अर्जेन्टाइट र हेमाटाइट। यसको हाम्रो करेक्ट आन्सर भनेको हेमाटाइट हो। यो अर्जेन्टाइट यो कसको हो तपाईँहरूले कमेन्ट गर्नु होला। बक्साइट कसको हो यो पनि तपाईँहरूले कमेन्ट गर्नु होला, र कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूलाई याद हुन्छ।